नमस्कार अनि स्वागत छ आजको कृषि गतिविधिमा। म लुनिभा बजाचारी। सुरु गरौँ साताभरिका मुख्य कृषि गतिविधिहरूबाट। ताप्लेजुङमा नयाँ मूल्यमा अलैँची खरिद बिक्री सुरु। प्रतिमन 32 देखि 35 हजार सम्मको कारोबार। अलैँचीको नयाँ मूल्य सन्तोषजनक भएपछि किसान तथा व्यवसायी उत्साहित। सरकारले दशैं, तिहार र छठ पर्वको अवसरमा सर्वसाधारणलाई दैनिक उपभोग्य वस्तुमा सहुलियत दिन असोज 1 गतेदेखि सुपथ मूल्य पसल सुरु गर्दै। उक्त पसल देशभरका 39 जिल्लाका 43 स्थानमा सञ्चालन। भदौ 29 गते बसेको मन्त्री परिषदको बैठकले धानको समर्थन मूल्य तोक्यो। चालु आर्थिक वर्षका लागि मोटा धानको मूल्य प्रति क्विन्टल 2752 रुपैयाँ र मध्यम किसिमको धानको मूल्य 2902 रुपैयाँ तोकिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। डडेलधुराका दलित समुदायको पुस्तौँदेखिको डोको दालो बुन्ने पोर्ख्यौली पेसामा कच्चा पदार्थको अभाव। बाँस र निगालोको चोयाबाट बनाइने सामग्री नपाउँदा उनीहरूको पेसा सङ्कटमा। कृषि गतिविधिमा हामी कुरा गर्दैछौँ कृषि उत्पादनको सबैभन्दा ठुलो बजार अर्थात् कालीमाटी तरकारी तथा फलफुल बजारको बारेमा। यो तरकारी बजार देशभरकै कृषि उपजहरूको ठुलो बजार हो। हाम्रो अर्थतन्त्रलाई प्रत्यक्ष असर पुर्याउने यो बजारको बारे कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिद्वारा तयार पारिएको रिपोर्ट आजको कृषि गतिविधिमा। 3.5 दशक अघि काठमाडौँको मुटु कालीमाटीमा स्थापना भएको कालीमाटी तरकारी तथा फलफुल बजार देशकै सबैभन्दा ठुलो कृषि उपज बजार हो। देशभरका किसानले उत्पादन गरेको तरकारी फलफुल लगायतका कृषि उपज भित्रिने यो ठाउँ व्यापारिक केन्द्र मात्र नभई आम उपभोक्ताको भान्सासँग सम्बन्ध जोडिएको महत्त्वपूर्ण ठाउँ समेत हो। विक्रम सम्वत 2043 साल असोज 15 गतेदेखि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिद्वारा यो बजार सञ्चालनमा रहेको छ। कालीमाटी बजारको स्वायत्त विकास र सञ्चालनका लागि नेपाल सरकारद्वारा विकास समिति ऐन 2013 अन्तर्गत कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति गठन आदेश 2058 जारी गरिएको थियो। कालीमाटी फलफुल तथा तरकारी विकास समितिले बजारलाई व्यवस्थित प्रतिस्पर्धात्मक बनाई गुणस्तरयुक्त तरकारी फलफुल सहितका कृषि उपजको बजार विकास र प्रवर्धनमा जोड दिँदै आएको छ। यो कालीमाटी तरकारी तथा फलफुल तथा तरकारी बजार विकास समिति अन्तर्गत सञ्चालित सबैभन्दा ठुलो बजार हो यो अहिले कालीमाटी बजार। र चाहिँ यसको मुख्य उद्देश्य चाहिँ अब भनौँ न यहाँ चाहिँ कृषकहरूको उत्पादन चाहिँ ल्याएर यो काठमाडौँ भ्यालीको सबैभन्दा ठुलो जनसङ्ख्या रहेको नेपालको त्यो भ्यालीको उपभोक्ताहरूलाई सहज रूपमा चाहिँ उपलब्ध गराउने नै हो मुख्य ठुलो उद्देश्य। र चाहिँ अब यहाँभित्र रहेको बजार विकास समितिको यसको कर्तव्य र उद्देश्य हेर्दाखेरि यी संरचनाहरू भौतिक संरचनाहरूको सम्वर्धन गर्ने, यसको निर्माणहरू अब थप अन्य ठाउँहरूमा चाहिँ निर्माण गर्ने, व्यवस्थापन गर्ने, संरक्षण गर्ने र चाहिँ यहाँ नियमित रूपले निर्वाध रूपले चाहिँ बजार व्यवसाय सञ्चालन गर्नलाई चाहिँ सहजीकरण गर्ने मुख्य उद्देश्य हो। र चाहिँ त्यस्तै अब यो कृषि उत्पादनहरूको बिक्री वितरणको क्रममा यो अलिकति अस्वास्थ्यकर मिसावट हुने जुन किसिमको उत्पादनहरूलाई त्यसलाई निरुत्साहित गर्ने र स्वस्थ उत्पादनहरू उपभोक्ताहरूलाई चाहिँ बिक्री वितरण गर्ने। बजारको रेखदेख, हेरचाह तथा व्यवस्थित सञ्चालनका लागि व्यवस्थापकीय पक्ष हेर्न सरकारले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृत सहसचिवको अध्यक्षतामा 11 सदस्यीय समिति रहेको छ। समितिमा कृषि विभाग, स्थानीय वडाध्यक्ष, कृषक, व्यवसायी, कर्मचारी युनियन लगायत सरकारवाला निकाय सबैको प्रतिनिधित्व रहेको छ। बजार सञ्चालन र व्यवस्थापनका लागि आवश्यक पूर्वाधारको व्यवस्था, संरक्षण, सुरक्षा, सञ्चालन, मर्मत सम्हार लगायत व्यवस्थापकीय काम गर्न कार्यकारी निर्देशकको नेतृत्वमा 79 कर्मचारी कार्यरत छन्। समितिको संरचना अनुसार कर्मचारीले विभिन्न विभागमा रहेर प्रभावकारी रूपमा आफ्नो पदीय जिम्मेवारी पूरा गर्दै आएका छन्। कर्मचारीहरू आवश्यकता अनुसार 24 घण्टा परिचालित भई कार्य सञ्चालन हुँदै आएको छ।
कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिद्वारा सञ्चालित कालीमाटी बजार काठमाडौँ महानगरपालिका 13 कालीमाटीमा 45 रोपनी क्षेत्रफलमा फैलिएको छ। साथै समितिले बालाजुमा पनि बजार सञ्चालन गरिरहेको छ। कालीमाटी तथा बालाजुमा सञ्चालित बजारले उपत्यकाको माग धान्न कठिन भएपछि कीर्तिपुर नगरपालिका 6 चोभारमा 22 रोपनी क्षेत्रफलमा फलफुल तथा पुष्प बजार विस्तार गर्न लागि छ। सो बजार निर्माणको काम अन्तिम चरणमा रहेको छ। कालीमाटी बजारमा काठमाडौँ, धादिङ, मकवानपुर, काभ्रे, चितवन लगायत विभिन्न जिल्लामा उत्पादित तरकारी तथा फलफुल लगायत कृषि उपज भित्रिने गर्दछ। यसका साथै भारत, चीन लगायत मुलुकबाट पनि कृषि उपज आयात हुँदै आएको छ। कालीमाटी बजारले किसानदेखि विक्रेता हुँदै उपभोक्तासम्म तरकारी, फलफुल लगायत कृषि उपज पुर्याउन बजार श्रृङ्खलाको महत्त्वपूर्ण कडीको रूपमा भूमिका निर्वाह गर्दै आएको छ। 3 कट्ठा जति होला यो करेला लाजै, करेला र घिरौला लाजै। अब लकडाउन हुँदा पनि मैले लाखभन्दा माथि बुझेँ। अब बजार त अहिले कालीमाटी, बल्खु सबै ठाउँमा छ। बजारलाई जति पनि अब यहीँ नारायणहाट जान्छ। हामीले नारायणहाट चाहिँ हामीले व्यापारी चिने छैन। त्यो कारणले हामीले नारायणहाट चाहिँ पठाएको छैन। कालीमाटी नि पठाउने हो। कालीमाटी पहिलेदेखि नै चिने जाने भएको त्यो व्यापार गर्दाखेरि बन्दा लाँदाखेरि चिनेको साथीहरू छ, उनीहरूलाई नै पठाइदिने हो। जे भए पनि भनेर हामीले नै पठाइदिएको छ। 40 लाखभन्दा बढी मानिस बसोबास गर्ने काठमाडौँ उपत्यकाको तरकारी तथा फलफुल लगायत कृषि उपजको प्रमुख स्रोत हो कालीमाटी बजार। कृषक र उपभोक्ताबीच विभिन्न चरणमा बिचौलिया हावी हुने गरेको गुनासो आउने गरेको छ। त्यसलाई न्यूनीकरण गर्दै बजारको तह घटाउन कालीमाटी बजारमा किसानलाई प्रत्यक्ष संलग्न गराउन थालिएको छ। आफूले उत्पादन गरेको कृषि उपज बिक्रीका लागि किसानलाई छुट्टै स्टल उपलब्ध गराइनुले बजारमा मध्यस्थकर्ता र उपभोक्ता बीचको दूरीलाई तरकारी बजारले सन्तुलित बनाएको छ। दैनिक 8 देखि 900 मेट्रिक टन कृषि उपज भित्रिने यो तरकारी बजारमा वार्षिक 3.25 लाख मेट्रिक टन तरकारी, फलफुल लगायतका कृषि उपज आगमन हुने गरेको छ। कालीमाटी बजारमा विशेष गरी ताजा तरकारी, फलफुल, माछा, मसलाजन्य लगायत कृषि उपजको बिक्री वितरण गरिँदै आएको छ। आर्थिक वर्ष 2076-77 को तथ्याङ्क अनुसार कारोबार भएका वस्तुमध्ये तरकारीको हिस्सा 84%, फलफुलको 8%, मसलाजन्य वस्तुको 5% र माछाको हिस्सा 2% रहेको छ। समितिले कालीमाटी बजार क्षेत्रभित्र थोक बजार, खुद्रा बजार, कृषक बजार, माछा बजार, फलफुल बजार लगायत बजार सेवा सुविधाहरू उपलब्ध गराउँदै आएको छ। बजार क्षेत्रभित्र कारोबार गर्नका लागि समितिको बजार विकास तथा सञ्चालन नियमावलीमा भएको व्यवस्था अनुसार इजाजत लिई कारोबार सञ्चालन गर्नुपर्ने व्यवस्था छ। त्यसका लागि व्यवसायीहरूले समितिले तोकेको शुल्क तिरेर व्यापार गर्दै आएका छन्। कालीमाटी बजारमा माग र आपूर्तिको आधारमा कृषि उपजको दैनिक मूल्य निर्धारण हुने गर्दछ। यहाँ रहेका 575 व्यवसायीमध्ये 454 होलसेल, 61 खुद्रा व्यवसायी र 50 अन्य सेवामूलक व्यवसायीले तरकारी, फलफुल लगायत कृषि उपज बिक्री गर्दै आएका छन्। समिति अन्तर्गतको बालाजु बजारमा पनि हाल 41 व्यवसायीले विभिन्न स्टल मार्फत व्यापार गर्दै आएका छन्। बालाजु बजारमा विशेष गरी तरकारी तथा फलफुलको खुद्रा कारोबार हुने गरेको छ। हजारौं कृषक, व्यवसायी तथा मजदुरको जीवन निर्वाहको बलियो आधार बनेको यो तरकारी बजार उपभोक्ताका लागि सहज र सुलभ रूपमा कृषि उपज पाइने भान्साको साथी पनि हो। समग्रमा कालीमाटी बजारले मुलुकको राष्ट्रिय अर्थतन्त्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ। मुलुकभरका कृषकले उत्पादन गरेको कृषि उपज बिक्री गर्न बलियो सुनिश्चित बजारको आधार प्रदान गरेको छ। तरकारी बजार विकास समितिले कालीमाटी बजारमा किसानलाई समेत स्टलको व्यवस्था गरेको छ। कृषकले उत्पादन गरेर ल्याएको तरकारी सहितका कृषि उपज बिक्री गर्नका लागि होल्डिङ अक्सन यार्ड सुरुवात गरिएको छ। यसका लागि 12वटा स्टल छुट्याइएको छ। होल्डिङ अक्सन यार्डको व्यवस्थाले बजारलाई सन्तुलित बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ।
यसमा हाम्रो यो कालीमाटी बजारमा विशेष गरेर तरकारी फलफुल लगायतका जुन कृषि उपजहरू हो त्यो कृषि उपजहरू हामीले यहाँ इजाजत दिएर स्थान प्राप्त गरेका व्यवसायहरू मार्फत बेच्नुपर्ने हुन्छ। तापनि कतिपय अवस्थामा कृषकहरूले आफूले ल्याएको सामानहरू आफै बेच्न पाए हुन्थ्यो अथवा कतिपय अवस्थामा चाहिँ आफ्ना उत्पादनहरू व्यवसायहरू मार्फत बेच्नु पर्दाखेरि वास्तविक रूपमा मूल्य नपाएको भन्ने किसिमका कुराहरूलाई सम्बोधन गर्ने हिसाबले समितिले भर्खरै मात्र हाम्रो यो कालीमाटी बजार परिसरभित्र होल्डिङ यार्ड अक्सन यार्डको प्रावधान गरेको छ। त्यसको लागि अहिले चाहिँ 12वटा स्टलको हामीले प्रोभिजन गरेका छौँ र वास्तवमा यो किसानहरूले आफ्ना उत्पादनहरू सोझै क्रेताहरूलाई बेच्न सकुन् भन्ने अभिप्रायले त्यो स्थानहरू चाहिँ प्रोभिजन गरिएको र यसबाट किसानहरूले पनि बेनिफिट पाउने र यो बजारका जुन तहहरू छ त्यो तहहरू पनि कम हुन सक्ने र त्यसको अल्टिमेट लाभ चाहिँ उपभोक्ताले लिन सक्ने देखिएको हुनाले चाहिँ यो चाहिँ तह घटाउने हिसाबले र नै यो होल्डिङ यार्ड अक्सन यार्डको प्रावधानलाई हामीले अगाडि ल्याएका हौँ। थोक विक्रेताको बाहुल्य रहे पनि साना तथा खुद्रा विक्रेताका लागि यो बजार जीवन जोहोको प्रमुख आधार समेत हो। उपत्यकाका विभिन्न स्थानका तरकारी तथा फलफुल व्यापारी उपभोक्ता यहाँ आएर तरकारी फलफुल लगायत कृषि उपज खरिद गरेर लैजाने गरेका छन्। थोक मात्र नभएर साना लगानीका खुद्रा विक्रेता तथा कृषकका लागि पनि समितिले कालीमाटी बजारभित्र बिक्री स्थलको व्यवस्था गरेको छ। यसबाट साना व्यवसायीले लाभ लिएका छन्। आय आर्जनको पाठमा चाहिँ अब हजुरको यस्तो अब व्यापारीलाई घाटै पर्दैन भन्नु पनि छैन, तर पनि रोजीरोटीको सवालमा चाहिँ हामीले यही व्यवसायबाटै आय आर्जन गरेर हामीले घर बच्चाहरू शिक्षित बनाउन पढाउनुदेखिको लिएर घर चलाउनुदेखि लिएर जे होस् दुःख सुख हामीले गुजारा गर्दै आएको स्थिति छ र हामीले गरिराखेका पनि छौँ। आफ्नो खुट्टामा आफै उभिएर महिलाहरूले खटेर एकदम प्रगति गरिराख्नु भएको छ होइन। कालीमाटी बजारमा कृषि विभाग केन्द्रीय प्रयोगशाला मार्फत विषादी अवशेष द्रुत विश्लेषण इकाइबाट दैनिक तरकारी तथा फलफुलमा विषादी अवशेषको मात्रा परीक्षण गरिँदै आएको छ। यहाँबाट बिक्री हुने कृषि उपजमा उपभोग गर्न नमिल्ने मात्रामा विषादीको अवशेष फेला पारेमा नष्ट गर्ने गरिएको छ। यसले आम उपभोक्तामा बजारप्रतिको विश्वास वृद्धि गरेको छ। कालीमाटी बजारले कृषि उपजको बिक्री गर्न मात्र नभएर रोजगारीमा पनि योगदान पुर्याएको छ। कृषि उत्पादकदेखि ढुवानी हुँदै विक्रेतासम्म पुग्दा लाखौँले रोजगारी पाएका छन्। कृषकले उत्पादन गरेका कृषि उपजको उचित बजार व्यवस्थापन हुँदा कृषकको आय स्तरमा सुधार ल्याउन टेवा पुगेको छ। कालीमाटी बजार क्षेत्रभित्र आगमन हुने कृषि वस्तुको परिणाम मापन गर्न तौलिने संयन्त्र राखिएको छ। बजारभित्र अनावश्यक ढुवानी साधन बस्ने समस्या निरुत्साहित गर्न टाइम कार्डको व्यवस्था गरिएको छ। समितिले हरेक दिन तरकारी तथा फलफुलको मूल्य सङ्कलन गरी सूचनालाई सफ्टवेयरको माध्यमबाट प्रशोधन गरी समितिको वेबसाइट, इमेल, सामाजिक सञ्जाल, नोटिस बोर्ड सेवा लगायत माध्यमबाट दैनिक रूपमा प्रवाह गर्ने व्यवस्था मिलाइएको छ। यसबाट कृषि बजारमा सूचनामा पहुँच वृद्धि भई कृषक, उपभोक्ता, विक्रेता लगायत सरकारवालाले लाभ लिएका छन्। कालीमाटी बजारमा देखिएको स्थानको अभाव, निर्वाध ढुवानी तथा फोहोर मैला व्यवस्थापन, गुणस्तर तथा विषादी अवशेष लगायत समस्या छन्। बजारलाई अझै व्यवस्थित बनाउँदै कमी कमजोरीलाई सुधार गरेर अघि बढ्नका लागि व्यवसायीले पनि सकारात्मक सुझाव दिँदै आएका छन्। नेपाल सरकारले यो 43 सालमा अधिग्रहण गरेको बजार हो। यसलाई आज तपाईँको 2078मा आइसम्म पनि भयो भने यसको लागि भयो भने अर्को बजार भएन, यसलाई ठुलो मार्केटको आवश्यक पर्छ। हिजो 43 सालमा चाहिँ यो मार्केट ठिक थियो भने आज 78 सालमा आएर सानो भइरहेको छ। सबभन्दा पहिला यसलाई भयो भने जग्गा भयो भने उपलब्ध गराउनुपर्छ गभर्मेन्टको तर्फबाट। तपाईँको पहिलाको भन्दा भयो भने सुधार भइरहेको छ। व्यवस्थापनले भयो भने फोहोर सफाइको लागि भयो भने अहिले पनि भयो भने जति फोहोर भइरहेछ तिनीहरूलाई व्यवस्थित रूपमा गरिदियोस् भन्ने व्यापारीहरूको चाहना छ। हरेक क्षेत्रमा जस्तै अडिटरहरूलाई पनि बेला बेलामा आएर कामहरू सिकाउने, ती व्यापारीहरूलाई तालिम, गोष्ठी, सेमिनारमा सहभागी गराउने,
विदेश भ्रमणको लागि पनि अरू देशमा कस्तो किसिमबाट तरकारी बेचिरहेछन् तिनीहरूको स्ट्र्याटेजी कस्तो छ तिनीहरूलाई पनि भने राम्रो गर्दै लाने। अब यी कामहरू भइरहेका छन् र अझै पनि धेरै हुन बाँकी छ। व्यवस्थापन पक्षबाट भयो भने नभएको भन्दाखेरि पनि जति भइरहेछ त्यो नै कम छ। कालीमाटी तरकारी बजारले कृषक र व्यापारीमा भयो भने एकदमै सम्बन्ध राम्रो बनाएको छ। सबभन्दा पहिला अब व्यापारीहरूले भयो भने किसानलाई आफ्नो पकेट एरियामा विभिन्न किसिमका लगानी गर्ने कामहरू गर्ने, जस्तै ती किसानहरूलाई आइपर्ने समस्याहरू बिउ बिजन मल यिनीहरू पनि दिइरहेछन् भनेदेखि व्यापारी र तपाईँको भयो भने किसान बिचको सम्बन्ध अहिलेसम्म एकदमै राम्रो छ। उनीहरूले उत्पादन गरेका चिजहरू हामीहरूले बेचेका छौँ, हामीलाई पनि राम्रो भएको छ भने उनीहरूलाई पनि राम्रो भएको छ। कालीमाटी बजारको पूर्वाधार साँगुरो हुँदै गएकाले बजारको संरचनात्मक सुधारसहित कालीमाटी बजारको सुदृढीकरण गर्ने समितिको भावी योजना रहेको छ। धादिङको नौबिसेमा 4.5 रोपनी क्षेत्रफलको जग्गामा बजार विकास गर्ने सोच समितिले बनाएको छ। साथै देशभित्रका अन्य क्षेत्रहरूमा समेत बजार विकास तथा बजार सम्बद्ध पक्षहरूमा आफ्ना क्रियाकलापहरूलाई विस्तार गर्ने योजना समितिले अघि बढाएको छ। साथै देशभित्रका अन्य बजार सूचना सञ्जाल विस्तार तथा व्यवस्थापनमा समन्वय गर्ने भावी सोच पनि समितिले राखेको छ। कृषि बजार प्रवर्धन गर्न र पूर्वाधार विकास गर्न उत्पादन लागतका आधारमा कृषकले उचित मूल्य पाउने व्यवस्था मिलाउन समिति प्रयत्नशील रहेको छ। उपभोक्ताले सहज रूपमा कृषि उपज उपभोग गर्न पाउने ध्येयले समितिले काम गरिरहेको छ। कृषकले उत्पादन गरेका कृषि उपजको बजार व्यवस्थासहित उपभोक्ताले गुणस्तरीय कृषि उपज उचित मूल्यमा पाउने सुनिश्चितताका लागि कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति क्रियाशील छ। कालीमाटी बजारले लिएका लक्ष्य पूरा गर्न सहयोगी निकाय, कृषक, व्यापारी, उपभोक्ता लगायत सबै सरोकारवालाको साथ र सहयोगको अपेक्षा गरिएको छ। यसरी विभिन्न योजनाहरू र सोचहरूका साथ अघि बढिरहेको यो समितिले भविष्यमा अझ बढी प्रभावकारिताका साथ कृषकहरूको मेहनतलाई उचित मूल्य दिलाउन सफल होस्, यही हाम्रो शुभेच्छा। यसैका साथ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईहरूसँग पनि कृषि सम्बन्धी जानकारीमूलक र प्रविधि प्रसार सम्बन्धी कार्यक्रमहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता फेरि नयाँ गतिविधि लिएर आउने नै छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। नमस्कार।